नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी को बीच में संपन्न सहमति हस्ताक्षर समारोह में उपस्थित वार्ताटोली का कमरेडहरू यहाँ उपस्थित सम्माननीय प्रधानमंत्री तथा नेपाल कम्युनिस्ट पार्टी का अध्यक्ष सम्माननीय उपप्रधानमंत्री र मन्त्रीजीहरु माननीयजीहरु हाम्रो जनप्रिय पार्टी का केन्द्रीय समिति का सहयोगदार कमरेडहरु र यो हस्ताक्षर समारोहलाई नजिकबाट स्पर्श गर्नको लागि यो समारोहमा आफ्नो उत्साहपूर्ण सहमति दिनको लागि उपस्थित पत्रकार बन्धुहरु सुरक्षा निकाय लगाय यो हल र बाहिर उपस्थित सबै मित्र र जनसमुदायहरु सबैमा म हाम्रो पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय र यहाँ सहभागी मित्रहरु, यो एउटा नयाँ दिन नेपाली राजनीतिको, नेपाली राजनीतिक आन्दोलनको यो एउटा नयाँ दिन जो हाम्रो अगाडि उपस्थित छ यसलाई सफल पार्नको निम्ति यो तीन बुदे सहमति पत्र सफलतापूर्वक तयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पहल गर्न हाम्रो पार्टी नेपाल सरकार यसका जिम्मेवार नेतृत्वगण र यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पूरा गर्ने कानुनविद, मानव अधिकारवादी, पत्रकार बन्धुहरू, साहित्यकार, बुद्धिजीवीहरू, कलाकारहरू, सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू, विभिन्न क्षेत्रमा भूमिका पूरा गर्ने हाम्रा अन्य कम्युनिस्ट पार्टी हाम्रा मित्रहरू, कमरेडहरू विभिन्न तरिकाले हामीसँग आबद्ध भएर नजिकबाट सुझाव दिने मित्रहरू सबैलाई म यो अवसरमा सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनकि यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन। यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकाङ्क्षा छ, नेपाल देशलाई एउटा आत्मनिर्भर स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पुरा नभएको समृद्धिको आकाङ्क्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पुरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौँ, हामी खुसी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय र मित्रहरू, के आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले, राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो, एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जङ्गलमा हाम्रा पाँचजना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौँ आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना जुट्दै एउटा उत्कृष्ट आकाङ्क्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ, जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14 बाट
झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार। पाँचजना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू, नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्दछौँ। समय भन्नुपर्छ आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाइदिनु र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भइसकेको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू, उहाँको कुरा सुन्दा हामीले भन्नुपर्ने हामीभित्र एउटा चाहिँ भावना उल्लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौँ, हाम्रा अग्रजहरू सहभागी बन्नुभयो, दुःख नपाउने कम्युनिस्ट नेता छैन, मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय, सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेताहरू छैन, हामी यो परिवेशमा छौँ। त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ, शहीद परिवारलाई विश्वास दिलाऊ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीदको सपना मर्न दिँदैन। हाम्रो एउटा त्यो प्रतिबद्धता छ मित्र, त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु, यहाँहरूको बिचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस्, हाम्रो घाइतेहरूको कुरा गर्नुहोस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस्। हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 बढी कमरेडहरू जेलमा हुनुहुन्छ, छुट्दै पनि आउनुभएको छ। कमरेड कञ्चन समयले यहाँ आइपुग्नु भएको छ, होइन छुटेर, र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछौँ। हाम्रो विश्वास छ यो वातावरण बनेको छ, यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा चार थरी मान्छेहरू देखिन्छ, एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन्, उत्पीडित छन् तर उनीहरू बोल्न सक्दैन, तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैन, जाग्न सक्दैन, तर हामी कम्युनिस्ट हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्, हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ, तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्थे। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हुन्, विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि। यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालीन ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकृत छौँ, यसलाई हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ पहिला पनि,
हामी यो यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भने हेर्छ न जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्दै, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्व आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पिडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ, हाम्रो चाहना हाम्रो छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ, नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, यो सही कुरा हो। 7 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन, आज पनि किसानहरूको स्थिति बेहाल छ, आज पनि दलित महिला जनजाति उत्पीडित मरिज अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन, हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने, जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस्, या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था, या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बौद्धिक व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन, यो हामी होल नेपालको एउटा राजनीतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेनौँ, भएनौँ, र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ, हामी अगाडि बढेकै। हाम्रो अहिले पनि भनाइ छ, नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छैन। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई आफ्नो जीवनमाथि आफै हावी भएको, आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइराखेको छैन। हरेक अहिलेकै भन्नु जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ, अहिले पनि छ, सायद तपाईँहरू सबैले बुझिसक्नु भएको छ। हामी त एकदम झुपडाभित्र बसेर आयौँ, झुपडीमा पनि त्यो छ, महलमा पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ, मेरो विचारमा अन्तर्राष्ट्रियमा पनि छ। नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि देश फर्केपछि फर्किनु नपरोस् भन्ने चाहना हामी त्यहाँ भेट्छौँ। यसको अर्थ हामी के पाउँछौँ भने, एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग ठिकै होला, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्न गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ, जनमत सार्वभौमिक शक्ति सम्पन्न जनता, जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउने जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिले काहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त? यो त हामीले छेउमा देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नोत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ, नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैले हामीले चुन्यौँ, आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजयी हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ, यसो होइन।
एकचोटि गम्भीरतापूर्वक छलफल यो गर्नै पर्छ। घुम्दै घुम्दै रुम्जा तार पुर्याउने र रुम्जा तार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरूमा भन्छु हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ, हाम्रो पार्टी हाम्रो नेपाल कम्युनिस्ट पार्टी हामीले भनेका छौँ हामी सहकार्य गर्न हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। तर हामी यही पनि भन्छौँ कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो हेप्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ, तर हामी झुक्ने यहाँ सम्झौता छ, हाम्रो यो प्रतिबद्धता छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ यसलाई हामी सार्थक पारौँ। नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ, अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रो अग्रजहरूलाई, सबै मित्रहरूलाई होइन सबै सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।